सो यसपालि फेरि यो हाम्रो 4th ल्यापटप स्ट्यान्ड हो सायद है। 4th ल्यापटप स्ट्यान्ड हामीले किनेको दराजबाट। सेलरको नाम छ MC क्यूब 934 रुपिज आफ्टर भाउचर है। सो यो एउटा ल्यापटप स्ट्यान्ड हो। मैले सेलरलाई सोद्धा कि यो चिप तपाईँको प्लास्टिक हो कि तपाईँले साँच्चैको जेन्युन पठाउनुहुन्छ भन्दाखेरि अहिले जेन्युन पठाउँछु मैले भनेर भन्नुभएको थियो है। सेलरले आफ्नो पर्सनल सपमा चाहिँ प्राइस यसको कति राख्नु भएको छ, यो कोड मात्र रहेछ है, छैन यसमा प्राइस। 1149 रुपिज रहेछ सेलरको सपमा चाहिँ। MC क्यूब हो, दराजमा तपाईँले पाउन सक्नुहुन्छ यो सेलर। तर उहाँले एउटा गडबड गरिसक्नु भयो। मैले एक्ज्याक्टली एज सोन एज इन द पिक्चर भनेर मैले सोधेकै थिएँ है, उहाँले गडबड गरिसक्नु भयो। यो एक्ज्याक्टली एज सोन एज पिक्चर होइन, यो त्यही 799 मा बिकिरहेको वाला माल पठाउनु भयो उहाँले। यस्तो लुलो छ ए भन्नुहुन्छ ओरिजिनल हो भनेर यार। हेर त सेलर MC क्यूब भन्ने सेलर ए। मैले यो किन मगाएको भन्दा एकचोटि झुक्केर मलाई यो ओरिजिनल परेको थियो क्या गाइज, अलि राम्रो क्वालिटीको परेको थियो। यसमा सब सिस्टम थाहा छ कि, यही मेरोमा यहाँ फालेर बसिरहेको छ यता कोठाको कोठामा हो। यो मसँग फाल्टु भइरहेको यो एकदम राम्रो स्ट्यान्ड चाहिँ छ, बट यो जम्मा 799 मा पाउँछ क्या। मैले त धेरै पैसा हालेको ताकि ऊ भएर पाउँछु कि भनेर पो हो त यार। टाइम बर्बाद भएन यार 799 को माललाई ऊ गरेर पठाएर यार। आई वाज एक्सपेक्टिङ समथिङ न्यू के। मैले फोटो राखिदिन्छु गाइज है, मैले कुन चाहिँ अर्डर गरेको थिएँ र सेलरले कुन चाहिँ पठाउनु भयो भनेर। गलत प्रडक्ट पठाउनु भन्ने यार, सिधै रेटिङ ऊ डिक्रिज भइहाल्यो नि। आइ एम नट गोइङ टु किप इट बाई एनी मिन्स। एडमा अर्कै छ क्या फेरि, लास्टै लो क्वालिटी। यो चाहिँ मोटो छ फेरि यसको है, अरूको भन्दा यो मोटो छ यसको। यो नत्र पातलवाला पठाउँछन् आजकल होइन, नत्र यो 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 सब ढुस छ नि यार, धान्नै सक्दैन नि 2.3 kg को ल्यापटप। मैले उसको माया लाएर राखिदिने कुरा मात्रै भयो क्या। अब यो दया मायामा राखिदिने कुरो पनि हुन्न नि त यार। कति प्रडक्ट दया मायामा राख्ने यार, लास्टै भइसक्यो यार। इट इज स्क्रैप है त। किनभने हामीले अस्ति नै अस्ति हिजो अनबक्स गरेको स्ट्यान्ड जम्मा 399 मा पाइराखौँ हामीले। दुईटा फ्यान थियो क्या सायद त्यसमा पनि, बत्ती पनि बल्छ होइन। अनि इभन यो जम्मा 450 रुपिसको हो यो, फुल एलुमिनियम फोल्डेबल। अस्ति हामीले अनबक्सिङ गरेको दुईटा फ्यान पनि छ क्या। इभन यो मेरो मेटल भएर 499 को फकिङ यार सेलर यार, दगाबाज गरिदिनु भयो नि त यार। मैले सोधेको 5 चोटि एक्ज्याक्टली सोन हो कि नै प्रडक्ट। सेलर जिउ त होइन, वी सेल 100% ओरिजिनल प्रडक्ट अन्ली होइन। आवर कस्टमर इज वेल यहाँ यहाँ हरि भन्नुभयो उहाँले, मैले बिलिभ गरेँ भएको चिप्री चुप्री बाटोमा होइन। विक छ क्या यो। ABS प्लास्टिक पनि होइन, त्यस्तो प्रपर ABS होइन। आई वर्क विथ दिस प्लास्टिक्स है। 3D प्रिन्टरमा हामीले पहिले काम गरिसक्यो 3-4 वर्ष पहिला। वी नो द क्वालिटी। यस्तो चिप छ क्वालिटी अनि 1000 रुपियाँ भन्ने यार, किन गर्छन् यार यस्तो यार। मैले रिटर्न गर्छु थाहा छ, म जस्तो बायरहरू भट्किरहेछन्, सबै छन् नि, सबै स्मार्ट छन् यो जमानामा। एभ्री वान लुक्स फर द प्राइस होइन, मेटेरियल भ्यालु फर मनी। प्राइस जस्टिफाई नगरिस के हेर्ने, रिटर्नमा जान्छ गाइज है यो। प्रोबेबली आइ एम नट गोइङ टु किप दिस। यो प्रडक्ट रिटर्नमा गयो यो सेलर MC क्यूब। सेलरको नाम छ MC क्यूब। म सेलरको सबै उ गरिदिन्छु। सेलर छ MC क्यूब, तर डेलिभरी चाहिँ लास्टै फास्ट भएको थियो है यसको। सो थ्याङ्क यू गाइज, सी यू अगेन। तपाईँको नेक्स्ट प्रडक्ट हामी नेक्स्ट प्रडक्ट अनबक्सिङ गर्छौँ है। फर नाउ सी यू अगेन।